नमस्कार, अभिवादन अनि नमो नमः। कथाका माध्यमबाट संस्कृत भाषा सिकौं भन्ने अभिप्रायले केही दिन अघिदेखि सञ्चालनरत यस कथा अभ्यास श्रृङ्खला संस्कृत अभ्यास श्रृङ्खलामा यहाँहरू सबैजनालाई म भवानी शङ्कर भट्टराई हार्दिक नमन अभिवादन अनि नमो नमः गर्दछु। नमस्ते, अभिवादन अनि नमो नमः। हामी केही दिनदेखि कथाहरू सुनिरहेका छौँ र कथा पनि सुन्दैछौँ र कथाका माध्यमबाट संस्कृतका केही शब्दहरू पनि सिक्दैछौँ। यथासम्भव संस्कृत भाषाको शब्द प्रयोग, वाक्य संरचना, वाक्य गठन पनि सिक्ने कोसिस गरिरहेका छौँ। यस क्रममा हामीले केही दिन अघिदेखि कथाहरू सुनिरहेका छौँ र कथा सुन्ने क्रममा मैले अघिल्ला श्रृङ्खलाहरूमा छिटपुट कथाहरू सुनाएको थिएँ र आज चाहिँ मैले विचार गरेँ हामीले कथा सुन्नै परेपछि पञ्चतन्त्रका कथा सुनौँ। पञ्चतन्त्रमा नीति पनि छ, दर्शन पनि छ र कथा पनि छ र हामीले चाहेका अरू कुराहरू पनि छन्। यी सबै कुरा हामीले एकै ठाउँमा पाउँछौँ भने, कथाका माध्यमबाट यी सबै कुरा हामी सुन्न बुझ्न सक्छौँ भने पञ्चतन्त्र किन नसुनौँ भन्ने मलाई पनि लाग्यो र यही मनसायले अभिप्रेरित भएर म आजदेखि केही संस्कृतमा र केही नेपालीमा संस्कृतका कथाहरू सुनाउने प्रयत्न गर्दैछु। यस क्रममा म पञ्चतन्त्रका कथामा यहाँहरूलाई प्रवेश गराउन लागिराखेको छु। यहाँहरूमध्ये धेरैजनाले पञ्चतन्त्र भन्ने किताबको नाम सुन्नुभएकै होला। यो संस्कृतको पुरानो कथै कथाले भरिएको किताब हो र यो किताबमा 5 किसिमका कथाहरू छन्। एक किसिमका कथा छन् मित्रभेद, भनेको भेद गर्ने, मित्रताको व्यवहार गर्दा गर्दै भने मित्रतालाई कसरी छिन्न भिन्न पार्ने भन्नेसँग विषयवस्तुसँग सम्बन्धित एक किसिमका कथा छन् यहाँ भने। दोस्रो किसिमका कथा छन् मित्र सम्प्राप्ति, भनेको मित्रता कसरी बढाउने, मित्रता कसरी बढाउन सकिन्छ, यसमा नीतिले के भन्छ भन्ने कुरासँग सम्बन्धित कथाहरू, दोस्रो वर्गका कथाहरू यहाँनिर रहेका छन्। तेस्रो किसिमका कथा छन् काको लुकिय, काग र उल्लुका बीचमा भएका संवाद र पशु प्राणीहरूका बीचमा भएका संवादका माध्यमबाट चाहिँ मित्रताको प्रसङ्गलाई यिनीहरूले चाहिँ अगाडि बढाएका छन्। तेस्रो भयो। चौथो छ लब्ध प्रणाश। लब्ध प्रणाशले के भन्छ भने, आपत्ति परेको बेलामा हामी धैर्य गर्न सक्यौँ भनेदेखि हाम्रो बुद्धिले कसरी काम गर्छ र नष्ट हुन आँटेको चिज पनि हामी कसरी प्राप्त गर्न सक्दछौँ भन्ने विषयसँग सम्बन्धित कथाहरू चौथो खण्डमा छन्। त्यस्तै पाँचौं खण्डमा चाहिँ अपरिचित कारक, अपरिचित विषयवस्तुसँग, अपरिचित व्यक्तिसँग कसरी वर्तन गर्ने, कसरी व्यवहार गर्ने भन्ने विषयवस्तुसँग सम्बन्धित गरेर 5 किसिमका कथाहरू पञ्चतन्त्रमा रहेका छन्। र आज चाहिँ म तपाईहरूलाई पञ्चतन्त्रका कथा पढाउँदिन, पञ्चतन्त्रका लेखकसँग सम्बन्धित अथवा पञ्चतन्त्र कसरी लेखियो, पञ्चतन्त्र कसरी आरम्भ भयो भन्ने विषयसँग सम्बद्ध केही कुरा नेपालीमै नै भन्छु र नेपालीमा भनिसकेपछि संस्कृतमा भनौँला। र एकजना राजा रहेछन्। राजाको नाम के रहेछ भनेदेखि अमरशक्ति रहेछ। ती अमरशक्ति नाम गरेका राजा कुनै ठाउँ, यहाँ ठाउँको नाम पनि काल्पनिक छ, महिलारोप्य नाम गरेको राज्यमा, नगरमा बस्दा रहेछ राजा। र ती राजाका 3 जना छोरा रहेछ। एउटा छोराको नाम बहुशक्ति रहेछ, अर्को छोराको नाम उग्रशक्ति रहेछ र अर्को छोराको नाम चाहिँ अनन्त शक्ति रहेछ। 3 जना छोरा रहेछ र ती 3 जना छोरा चाहिँ बढेर हुर्केर 15-20 वर्षका भइसकेछन्। 15-20 वर्षका भइसके राजाले आफ्ना छोराहरूलाई फकाउँछन्, फुल्याउँछन्, कसो गरेर कति थोक गरेर पढाउनतिर कोसिस गर्छन्। छोरा फिटिक्कै मान्दा रहेन रहेछ, पटक्कै नमान्ने, पढ्नै नमान्ने, मनै नगर्ने पढ्न।
यो देखेर राजा साह्रै वाक्क दिक्क भएछन्। के गर्ने होला त भनेर एक दिन भारदार सभा नि बोलाएछन्। मन्त्रीहरू सभासदहरू सहितको एउटा भारदार सभा बोलाएछन् र राजाले भनेछन् मेरा छोरा ठुला भइसके, 3 जना छोरा छन्, उग्र छन्, केही गर्न पनि मान्दैनन्, कसैले भनेको पनि मान्दैन, हामी त राजाका छोरा भनेर फुर्ती देखाउँछन् र पढ्न पनि मान्दैनन्, पढाउन सकिएन, के गर्ने होला भनेर विभिन्न मन्त्रीहरूसँग र अरू सचिवहरूसँग सभासदहरूसँग सल्लाह गर्न थालेछन्। सल्लाहका क्रममा विभिन्न मन्त्रीहरूले, विभिन्न सचिवहरूले, सभासदहरूले आफ्ना किसिमबाट चाहिँ सुझाव दिए। ती सुझाव दिने मध्ये एकजना मन्त्रीले के भनेछन् भने अब तपाईँका छोरा ठुला भइसके महाराज, हजुरका छोरा ठुला भइसकेका छन्, कसरी पढाउने होला? अब पढाउने विषय पनि अनन्त छन्। किन अनन्त छन् भने 12 वर्षेर व्याकरणम श्रूयते, 12 वर्षमा व्याकरण पढिन्छ, 12 वर्षमा व्याकरण पढ्नुपर्छ। त्यसपछि राजाको छोरा हुन्, यिनीहरूलाई राजनीति पनि सिकाउनु पर्यो, अर्थशास्त्र पनि सिकाउनु पर्यो, भूगोल पनि सिकाउनु पर्यो, नीतिशास्त्र पनि सिकाउनु पर्यो, वैदेशिक नीति पनि सिकाउनु पर्यो। सबै कुरा सिकाउँदा त करिब 20-25 वर्ष बित्ला। अब यसरी सिकाउँदाखेरि 20 वर्षबाट अर्को उता 20 वर्ष गर्दा त 40 वर्ष भइसक्ला। 40 वर्षसम्म यिनीहरूले पढ्न मान्लान् कि नमान्लान्, बडो चिन्ताको विषय छ। के गर्ने होला त भन्दा उनले नि अर्को एउटा उपाय के निकालेछन् भने हाम्रै राज्यमा एकजना विष्णु शर्मा नाम गरेका विद्वान बस्नुहुन्छ। 80 वर्षका हुनुहुन्छ। उहाँ सम्पूर्ण कुराबाट, घर व्यवहारबाट विरक्त भइसक्नु भएको छ र उहाँ सेवा गर्न पनि तत्पर हुनुहुन्छ, विद्वान मान्छे हुनुहुन्छ। उहाँलाई बोलाऊ र उहाँलाई पढाउन भनौँ भनेर चाहिँ भनेछ राजाका एकजना मन्त्रीले। भनिसकेपछि त्यो सभा सकियो र अर्को दिन राजाले ती विष्णु शर्मा नाम गरेका विद्वानलाई बोलाएछ र यसो भयो भनेर अगाडिको जुन घटना थियो, आफ्ना छोराहरूले नपढेको विषयवस्तुसँग सम्बन्धित जे घटना थिए ती सबै बेली विस्तारसँग सुनाएछ। सुनाइसकेपछि विष्णु शर्माले के भनेछन् भने महाराज, म हजुरका छोरालाई पढाउन चाहन्छु, म पढौँ भन्ने इच्छा पनि राख्दछु र यसबापत हजुरले मलाई केही दिनु पर्दैन। र यसमा मैले एउटा कुरा छुटाएँ। राजाले के भनेका थिए भने, प्रस्तावमै के भनेका थिए भने यदि हजुरले मेरा 3 जना छोरालाई पढाएर विद्वान बनाउनु भयो भनेदेखि म हजुरलाई 100 गाउँको अधिपति बनाइदिन्छु भनेर राजाले प्रस्ताव पनि राखेका थिए। उत्तरमा विष्णु शर्माले भने महाराज, हजुरले कुनै गाउँ पनि दिनु पर्दैन। म 80 वर्ष भइसकेको बुढोलाई कुनै धन, अर्थ, लोभ अथवा धन सम्पत्ति, भोगेच्छा, कुनै पनि कुराको लोभ पनि छैन, लालसा पनि छैन, इच्छा पनि छैन। तर म हजुरको यो राज्य सञ्चालनको जुन अभिभारा हो, त्यो अभिभारा चाहिँ छोराले पुरा गर्नुपर्छ भन्ने उद्देश्य प्राप्तिका लागि हजुरको छोरालाई पढाउन चाहिँ म तत्पर छु र म एउटा प्रतिज्ञा पनि गर्छु। यदि 6 महिनाभित्र हजुरका छोराहरूलाई पढाउन सकिनँ, मैले विद्वान बनाउन सकिनँ भनेदेखि म प्राण त्याग गर्न पनि तयार छु। हजुरले मलाई मृत्युदण्ड दिए पनि हुन्छ अथवा हजुरले मेरो नाम परिवर्तन गरिदिए पनि हुन्छ। जे गर्नु भए पनि, जे दण्ड दिनु भए पनि म त्यो भोग गर्न तयार छु महाराज भनेर विष्णु शर्माले भनेछ। भनिसकेपछि अनि हवस् हुन्छ भनेपछि विष्णु शर्माले ती 3 जना छोरालाई लिएछन् र पढाउने, ती छोरालाई पढाउँछु भनेन छन्, हिँड जङ्गलतिर घुम्न जाउँ, घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ, आनन्द गर्नुपर्छ, मस्ती गर्नुपर्छ भनेर ती बुढा मान्छेले ती 3 जना केटाहरूलाई, ठिटाहरूलाई भनेछन् र जङ्गलतिर लगेछन्। जङ्गलतिर लगेर खेलाउँदै, खुवाउँदै, घुमाउँदै, प्रकृतिको विचरण गराउँदै, पशुका, मृगका, त्यसै गरी उल्लुका, सिंहका, जरायुका, प्रकृतिका भनौँ न, प्रकृतिसँग सम्बद्ध प्रकृति, प्राणी, वनस्पतिका विभिन्न 5 किसिमका अघि मैले भनेका कथाहरू सुनाएछ र सुनाउँदै 6 महिनासम्म कहाँ कता घुमाएर सबै किसिमको अघि मैले भने नि मित्र मिलन कसरी गराउने, मित्रका बेदमा भेद कसरी गराउने र त्यसै गरी छुटाउने कसरी, जुटाउने कसरी, यी सबै विषयसँग, राजनीतिसँग सम्बन्धित सबै विषय 6 महिनामा
सिकाएछन् र विद्वान बनाएर त्यस्ता उद्दण्ड छोराहरूलाई विद्वान बनाएर राजाले गुरु विष्णु शर्माले ल्याएछन् र राजालाई जिम्मा लगाएछन्। राजा पनि असाध्यै प्रसन्न भएछन् र गुरुलाई चाहिँ आदरभावले कृतज्ञता अर्पण गरेछन् भन्ने कुरा चाहिँ पञ्चतन्त्रको कथाको आमुखमा रहेको छ। र हामी पनि कथाका माध्यमबाट आफ्ना विषयवस्तुहरू पढ्न सक्दछौँ, बुझ्न सक्दछौँ। हामीले कुनै आफ्ना केटाकेटीहरूलाई बालबच्चाहरूलाई पढाउने भनौँ भने पढ्न मान्दैनन्, तर कथा भन्ने भनौँ भने कस्तो खुसी हुन्छन्, कस्तो इच्छुक हुन्छन्। हो यसरी हामी चाहिँ आफ्ना विषयवस्तुहरू बुझाउन सक्दछौँ, पढाउन सक्दछौँ भन्ने कुराको पृष्ठभूमि चाहिँ यो पञ्चतन्त्रको कथाको पृष्ठभूमिमा रहेको छ। आजलाई यति नै। हवस् त, नमस्कार, धन्यवाद, नमो नमः।